कि हाम्रो मिडल क्लासमा त त्यही हो क्या, भन्न सक्दैन क्या आफ्नो फिलिङ्सहरू भन्न सक्दैन क्या, अनि त्यसले हो क्या अनि काम बिगार. हेलो नमस्ते साथीहरू, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला है? म पनि सन्चै छु. फेरि पनि म तपाईँहरूको सामु एउटा भिडियो लिएर आइरहेको छु होइन. एक त यो सरकारी कामै बुझ्दिनँ दाइ म. अस्ति लाइसेन्सको उसको बेला दाइ होइन, मलाई थाहा थिएन त्यो लाइसेन्सको, त्यो मैले अब लेखिदिइरहनु पर्दैन भनेर गएँ होइन. लेखिदिनु पर्दैन भाइ, सोधपुछमा जाऊ भनेर भन्यो. सोधपुछमा गएको कोही थिएन दाइ. अनि त्यसपछि यतापट्टि साइडको म सोधेको, 8 नम्बरमा जाऊ भनेर पठायो. 8 नम्बरमा यत्रो लामो लाइन बस्यो दाइ होइन, अगाडि पुग्यो होइन. यो 8 नम्बर गयो होइन, 4 नम्बरमा जाऊ भनेर पठायो. 4 नम्बरमा गएँ अनि यस्तो लामो लाइन बसेँ. भाउचरै भरेको छैन भाइ, त भाउचर भरेर हो भने यस्तो रिस उठेको दाइ. एउटा टिभी राखिदिनु होइन, यस्तो यस्तो हो, यस्तो यस्तो हो, यस्तो यस्तो गर्नुपर्छ भनेर हो कि हो. म धेरै जान्ने भएको कि नहरू धेरै नजान्ने भएको जस्तो लाग्छ. मलाई फेरि विदेश पनि खासै जान्नु मन छैन क्या दाइ. अनि के गर्ने सोच छ त नि अब? अब दाइ खै के गर्ने गर्ने अब सोच्दैछु. सानोतिनो यस्तो बिजनेस बिजनेस क्याफे क्याफे खोलेर बस्छु कि भनेर सोच्दैछु. हेरौँ, घरमा मलाई यस्तो अहिले त भन्ने एउटा हिम्मत पनि छैन है दाइ. त्यत्रो पैसा खर्च गरेर आयो है, मलाई यस्तो गर्नु मन छ भने भन्ने हिम्मत पनि छैन क्या. त्यही हुन्छ कि हाम्रो मिडल क्लासमा त त्यही हो क्या है, त्यो भन्न सक्दैन क्या आफ्नो फिलिङ्सहरू भन्न सक्दैन क्या, अनि त्यसले हो क्या अनि काम बिगार हुने. यो ट्राफिकलाई इङ्ग्लिस बोल्नु आउँदैन होइन भाइ, त्यो कुहिरोलाई बोलाइरहेको थियो. अहँ त्यसलाई बोल्नु आएन, त्यो सुनिदिनु त गयो त्यो. त्यहाँबाट कुहिरोले के सोच्यो अब ट्याक्सी रुमलाई क्या. त्यो मिडल क्लास भएपछि अलिक गाह्रै हुने क्या. गरौँ के गरौँ आज आफूले गर्न चाहेको कुरा गर्न पाइँदैन. अझै 24-25 वर्ष भएपछि अझै त्यो आफूले आफूलाई फिल हुन्छ कि आफूले केही गर्नुपर्छ केही गर्नुपर्छ. त्यतिखेर पो हुन्छ अझै फर्स्ट एड. एक सय 125 हेर्नु न त्यो सेम यो छ यार मेरो. 200 बडी चाहिँ सेम छ अनि ऊ चाहिँ फरक. 400 अब लन्च भयो अस्ति त. 400 जस्तो देख्दैन मुला. अगाडिको हेडलाइट चाहिँ त्यस्तो छ, त्यसमा चेन्ज भएर आएको छ हल्का त्यस्तो. अनि बडी आएर यसको 400 सिसी. यो अलिकति एफोर्ड गर्नु चाहिँ सकिने है बजाजको चाहिँ. तर मलाई त त्यो भन्दा मलाई डोमिनरै ठिक लाग्यो. डोमिनरको इन्जिन त हो त्यसमा, डोमिनरको इन्जिन होला क्या सायद. अलिकति स्पिड पनि अलिकति धेरै छ त्यो पनि खै कसैले रिभ्यू गरेको छैन. भर्खर अस्ति त लन्च भयो क्या अरे. डोमिनर हेभी छ, पावर अलिक राम्रोसँग दिँदैन नि त के अरे आउँदैन. अब एनएस अलिक पावर अलिक वेट कम छ अनि त्यसरी जान्छ क्या रेसियो. त्यही मैले बाइकहरू हेरिरहेको थिएँ क्या दाइ, अहिले अब जब गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ नि. अनि मेरो बाइक त चाहियो भएर आफै तिर्ने क्या दाइ, भन्ने नभन्ने होइन आफै तिरेर यहाँ निकाल्नु पऱ्यो भनेर क्या. माइलेज सबै ठिकठाक सबै हेरेर गर्नुपर्छ, सबै मिलाएर गर्नुपर्छ हो काम गर्ने भएपछि चाहिँ.
अब माइलेज मात्र भयो नि भएन आफ्नो रेगुलरिजको लागि चाहियो सबै हेरेर सबैलाई आफूलाई कुन चाहिँ सुटेबल हुन्छ त्यो त्यो आफ्नो आफ्नो निड के छ त्यो अनुसारले गयो भने ठिक हुन्छ क्या म त त्यो एउटा साथीले उसमा जब मिलाइदिएको छ टिभीएसको खै त्यो के भन्छ टिभीएसको ग्यारेजमा सामानहरू यताउता गरिरहनु पर्छ अरे के त्यो लाइसेन्स निकाल भन्नु भनेर अनि लाइसेन्स निकाल्नु अनि कम्पनीले नै बाइक दिन्छ अरे के होइन यो यो ग्यारेजको ओनर त हो के अरे त्यो मेरो एउटा भिडियो छ कि पपुलर भिडियोमा छ कि एउटा भिडियो त्यहाँ हेरौँ नि त नेपालमा गाडीहरू कस्तो कस्तो छ अनि बाइकहरू कस्तो कस्तो छ भनेर मेरो च्यानलमा छ क्या भिडियो कसरी किन्छ होला के हुन त अब पैसाले पैसा कमाउँछ नि त हामीलाई त मिडल क्लासहरू यस्तो लाग्यो होला क्या हुन्छ हुन्छ तपाईँ भिडियो हाल्छु तर एक दिन अलिक टाइम लाग्छ होला तपाईँको पनि भिडियो हाल्छु क्या भोइस चाहिँ